नामकरण जुन भयो यस यो प्रश्न पनि यतापट्टि निकै चर्को रूपमा रहेछ। यदि एउटा आन्दोलन अरू सबै कुराहरू देखियो। अब यो प्रदेशको कुरा हाम्रो कुरा त तपाईँहरूले हामी माओवादीहरूलाई त कसैले सोध्नै परेन। हाम्रो त लगातारको एजेन्डा हो, हाम्रै एजेन्डामा संहिता हो, अरूहरूको सबै कुरा सधैँ यसो भएका चाहिन्छ। हामी पहिचानवादी नै भइहाल्यौँ। अब यहाँ के नामकरण गर्दा राम्रो हुन्थ्यो, त्यो सदनको विषय भयो, संविधानले दिएको प्रूफ हो, त्यो सबै प्रदेशको कुरा पनि भयो। तर हाम्रो कमरेडहरूले यति भइसकेपछि मतदान गर्नु पर्थ्यो कि पर्दैन थियो, अहिले प्रश्न यहाँ हो। यसो गर्दा उहाँहरूलाई निर्देशन के भयो माथिबाट? सायद लो हालिदिनुहोस् भोट, अहिले चाहिँ जे छ अब स्थिति यस्तै भयो, हाम्रो निर्णायक छैन, केही छैन, उहाँहरूको द्वितीय एसी पुगिहाल्छ, दुईवटा पार्टी हुनासा भन्ने कुरा त एउटा भयो। त्यो टेक्निकल कुरो भयो। अब नीतिगत कुरामा आउनु पऱ्यो। हामी त नीतिगत कुरा त हाम्रो त के हो भने हामी त जबरजस्त पहिचानको नारा, पहिचानको आन्दोलन अथवा जे होस् जाति क्षेत्र वर्ग लिङ्ग यी सबै कुराहरू गरेर आएको छौँ। त्यसो भने कोशी प्रदेश र मधेस प्रदेश अरू प्रदेशभन्दा भिन्न हो। यो चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिमा भएको छ बल अध्यक्षले पटक पटक गरेको प्रचण्ड कि हामीले बहुत हिसाब गरेर मात्र त्यहाँ भटाउनुपर्छ भन्ने कुरा भएको थियो। अन्तिम कुरा के भयो भने ट्याक्टर घटाल्ने काम रहेछ। त्यसपछि अहिले चाहिँ त्यो एउटा समस्याको रूपमा छ। तर अस्तिको केन्द्रीय समितिले हामीले गम्भीर आत्मआलोचना गर्यौँ, त्यो गर्नु गलत थियो, त्यो गर्नु हुँदैन थियो भनेर हामीले भन्थ्यौँ। तर यो भनाइलाई केहीले बङ्गाएर ती पत्रकारहरू केही मित्रहरूले के भनिरहनु भएको छ भने आगामी चुनावलाई नारा बनाउनको लागि त्यसपछि फेसेप गर्नको लागि तिमीहरूले गरिरहेको छ भनेर प्रश्न आएको छ। मैले के भन्छ फेसेप हामीले उठाएको एजेन्डा मै टेक्निकल मञ्जुरी भयो, तर हामी त छाती ठोकेर भन्छौँ त हो त्यहाँ हाम्रो टेक्निकल मञ्जुरी भयो। हामीले भोट नहालेको भए पनि पास त हुन्थ्यो, त्यो एउटा कुरा हो। तर हाम्रो स्ट्यान्ड कायम भएन, त्यो हाम्रो गल्ती हो, त्यो हाम्रो गल्ती हो, त्यसलाई हामी सच्याएर जान्छौँ र यो प्रश्नलाई हामी पुनः उठाउँछौँ। हामी यो भन्छौँ तर पास गर्ने निर्णायक त हामी होइन नि, भोट हाल्नु हाम्रो गल्ती हो। हामीले हाम्रा कुरा प्रष्ट राखेर हामी यो मुद्दामा भोट हाल्न सक्दैनौँ भनेर बाहिर गएको भए त्यो सबैभन्दा राम्रो हुन्थ्यो भनेर हामीले राखेका छौँ कुरा यति। त्यस कारण अहिले हामीले आत्मनिर्णयको अधिकार सम्बन्धी होइन जातीय आत्मनिर्णयको कुरा, प्रदेशका कतिपय नामाकरणको कुरा, यी कुरा प्रष्ट हाम्रो नीतिगत विषयमा कहीँ पनि हाम्रो भ्रम छैन। माओवादी पार्टी यसमा प्रष्ट छ, यो कुरालाई हामी हेरौँ।